चाड़ पर्व को मुख में त्रिनगर गरीफंडा नाका भएर भारत जाने नेपाली यातायात व्यवसायी लुटिन थालेका छन्। गरीफंडा हुँदै भारत जाने नेपालीहरूले दोब्बर भाड़ा तिर्नु परेको गुनासो गरेका हुन्। धनगढ़ीका होटलबाट बिक्री भएको टिकटमा गन्तव्य पुग्नै मुश्किल भएको नेपालीहरूले गुनासो गरेका छन्। भारतका विभिन्न शहरका लागि जाने यात्रुहरूबाट यातायात व्यवसायीका प्रतिनिधिहरूले दोब्बर रकम असुल्दै आएका छन्। यातायात व्यवसायीबाट नेपाली ठगिदै आएको भए पनि कैलाली र कञ्चनपुरको स्थानीय प्रशासन एक अर्कालाई देखाएर पन्छिँदै आएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। बर्दियाका विशाल वर्मा त्रिनगर गोरीफण्डा नाका भएर भारत जाँदै थिए। भारतको मुरादाबाद जान उनले धनगढीमा 800 बसको टिकट काटे, तर भारतीय बस व्यवसायीले उनलाई लगेनन्। 300 टिकट उनले 800 खरिद गरे पनि भारत जान नपाएका हुन्। उनलाई भारतीय यातायात व्यवसायीले पुनः 2000 मागेपछि वर्मा अलपत्र छन्। देखिए सर, यहाँ पे जो ये दलाल लोग हैं, लोग होते हरामी है। 300 का टिकट लेते हैं, 400-500 ज्यादा ले लेते हैं, एक्स्ट्रा ले लेते हैं, लूटते हैं। अंदर से भी लूट के आते हैं, बाहर से भी लूट जाते हैं। कमाने जा रहे हैं, ये नहीं कि कमा के आ रहे हैं, एक्स्ट्रा पैसे 2000 मांग रहे हैं। गोरीफण्डा सीमाबाट भारत जाने नेपालीहरू बस व्यवसायीहरूबाट लुटिँदै आएका हुन्। धनगढीका होटलहरूबाट बिक्री हुने टिकटको शुल्क चर्को छ। भारतीय बस मार्फत गन्तव्यमा पठाउने भन्दै रकम असुली गर्दै आएका उनीहरूका कारण यात्रुहरूले दुःख पाउँदै आएका छन्। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी राम प्रसाद पाण्डे, बोलिदिने गर्ने सबै त धनगढीमा छन्, बसेर होटलमा काटेर बस्छन् होइन। एकपल्ट त्यहाँ बुझ्नु पर्ने भयो हजुरले, हामीलाई पनि साह्रै दिक्क भएको छ। मान्छे बस्छन् कैलाली उसमा धनगढी बजारमा होटलमा, अनि टिकट त्यहाँबाट काट्छन्। त्यो अस्ति नै हामीले टिकट पनि उतातिर सबै होटलको सहित नाम दिएका थियौँ। एकैपटक हजुरले त प्रयास गर्ने हो कि दसैँको मुखमा नेपालीहरू रोजगारीको खोजीमा भारत जाँदै आएका छन्। मजदुरीका लागि भारत जाँदा धनगढी बस पार्कका होटलहरूमा बसको टिकट खरिद गर्ने उनीहरू भारतीय भूमिमा पटक पटक दुःख पाउँदै आएका छन्। तर आवागमनमा हुने समस्या र नेपालीकै संलग्नतामा भाडामा हुने मनोमानी रोक्ने प्रयास भएको छैन। कैलालीका प्रमुख जिल्लाधिकारी खगेन्द्र रिजाल, यहाँ चाहिँ टिकट काट्नु भएन नि त तिनीहरूले। अब काट्ने मान्छेले डबल भाडा लियो भने हामीलाई खबर गर्नु पर्यो यहाँ होइन। अब इन्डियातिर गइसक्यो भन्दा इन्डियाको त्यो डिएमसँग एसिसीसँग हामीले चाहिँ रिक्वेस्ट गर्ने मात्रै कुरा रह्यो, अरू चाहिँ त हामीले के गर्न सक्दैनौँ। यहीँ भयो, कसैले डबल भाडा लियो भने त्यसलाई हामी यहाँ समात्न सक्ने। अदरवाइज अब त्यस्तो छ भने अब हाम्रो डिएम साहबसँग म फोनमा चाहिँ सम्पर्क गरेर यस्तो चाहिँ अत्याचार गरेँ। मैले अस्ति नै पनि त्यो त बारम्बार भने 3-4 फोन गरिसकेँ। फोन गरेर कहिले कस्टमरवाले दुःख दिए, कहिले चाहिँ यो गाडीवालाले दुःख दिए, हाम्रो नेपालीले भनिरहेको छ। दिनेश खबरका लागि कमल साउद धनगढी।